रियल लाइफको लेडी लभ छ नि आर यु म्यारिड एक्टिङ गरेको कुरा अब स्टोरी हाम्रो आफ्नै हो अनि त्यस पछाडि भोकल आफ्नै हाम्रो हो आफ्नै भनेपछि सबै आर यु गाइज इन लभ लाइक आफ्नै कहानी हुनु जसमा चाहिँ यस्तो माया गर्ने जोडीको बारेमा हुन्छ आफ्नै कहानी भनेपछि कि तपाईँहरू एकअर्कालाई डेट गर्नु भएको छ 12 वर्ष भयो अटुट सम्बन्ध हो अटुट सम्बन्ध किनकि अब कतिले मन पराइयो होला होइन अब त्यो चाहिँ कतिले बाहिर छोडेर आयो। गयो होला होइन ब्रिङिङ टु यु पृथ्वीजी होइन आफ्नो मायाको नाम हाम्रो अगाडि प्रस्तुत गर्दै हुन्छ अनि यस्तो पनि हो क्या जस्तो कि हरेक मान्छेको आफ्नो चाहने व्यक्ति हुन्छ नि होइन अब हामीले दर्शकहरूलाई मन दुखाउने भन्दा पनि दर्शकहरूले पनि हामीलाई एउटा त्यो नजरले हेरेर माया गर्नुभन्दा पनि नि एज हाम्रो ट्यालेन्ट हेरेर हाम्रो क्षमता हेरेर माया गरिदिनु भयो भने त्यो चाहिँ रियल माया हो क्या फेरि कतिको अप्रोच आएको छ अनि यसरी नै पछि पछि लाग्ने कतिजना हुनुहुन्छ म अलि यो मामलामा चाहिँ धेरै गम्भीर छु म होइन त्यही भएर मलाई चाहिँ कसैले प्रपोज गर्ने अलिकति आँट चाहिँ गर्दैन Oh my God. हुन्छ हेर्दा त यस्तो हुन्छ नि त्यस्तो खालको लाग्दैन तपाईँ होइन प्रपोजै गर्ने आँट चाहिँ गर्दैन अब घुसघुसे टाइपले अब त्यो व्यवहारमा देखाउँछ नदेखाउने होइन मनमनै चाहिँ गर्छ त्यो फिल हुन्छ आफूलाई होइन त्यो भित्रमै अब कोही पर्नुहुन्छ जो भाग्यमानी हुनुहुन्छ अझै आइसक्नु भएको छैन हजुर अझै आइसक्नु भएको छैन इन्डिभिजुअल हो छैन भनिदिने भन्ने खालको मेसेज त आउँदैन नि त्यस्तो होइन सोच्नुपर्छ नि त्यो पनि अन्त्यतिर लाउ नजर अब नजर त आफैतिर लगाएको राम्रो हो नि त खासमा अन्त्यतिर भनेपछि त त्यो त सोच्नुपर्ने भयो नि अनि त्यो चाहिँ भाउ खाएकै हो टिकटक फलोवर्सहरूले होइन मान्छेले के यो त अधिकांश मलाई त घमण्डी नै भन्छ तर म के भन्छु भने घमण्डी भन्नुहोस् मलाई एकचोटि भेटेपछि थाहा पाउनुहुन्छ जस्ट क्यारेक्टरलेस भन्नु हुँदैन तपाईँहरूले त्यो मलाई थाहा छ त्यो ध्यान दियो भने चाहिँ त्यस्तो देखिन्छ होइन नत्र नर्मली हेर्दा त त्यो फिल हुँदैन कुर्तामै ध्यान दिन्छ अब हजुरहरू भने त मिडियाकर्मी होइन हजुरहरूको त नजर पर्छ नि अवश्य पनि नर्मली अब पब्लिकले हेर्दाखेरि त्यति धेरै ख्याल गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ तर तपाईँले गर्नुभयो त्यो पनि गुड कहिलेकाहीँ चाहिँ केटाहरूले चाहिँ त्यो बिहेमा नाचिन्छ यताउति खतरा नाच्ने हो नि त त भनेर मलाई बुस्ट गर्थ्यो अनि म पनि खतरै नाच्छु कि जस्तो लाग्थ्यो तर आफ्नो रियालिटी चाहिँ अस्ति थाहा भयो मलाई चाहिँ थाहा जस्तो सुट गरेको छैन होइन अहिले स्टुडियोमा त अब चाहिँ यो के लाली पाउडर के दलेर चिटिक्क भयो नि खास त हजुर यसमा त तपाईँ एकदमै नक्कली देखिनु भएको छ क्यारेक्टरको बारेमा भनिदिनुहोस् न अब क्युरियस कहिले बिहे गर्ने के त यस्तो भनेको मलमल कसरी भयो कति सजिलो भने चाहिँ मैले ठ्याक्कै पत्ता लगाउने सयपत्री चेपाङ अब कहाँ सुहाउँछ सिउँदो राख्दा खाली अब कहाँ सुहाउँछ सिउँदो राख्दा खाली ए मेरी मलमल कुर्तावाले भो मलाई नसुनाऊ सबै कुरा थाहा छ भो मलाई नसुनाऊ सबै कुरा थाहा छ तिमीलाई अलि बढी काउको तिला छ रङ्गखबर.com सबै रङ्ग तपाईसँग भोइस अफ नेपालले जुराएको जोडी हाम्रो साथमा हुनुहुन्छ र यो जोडीले हाम्रो दर्शक समक्ष एउटा राम्रो उपहार लिएर आएको छ दसैँको छेको पारेर होइन हाम्रो साथमा हुनुहुन्छ पृथ्वी खनाल अनि मेचु दिमाजी हुनुहुन्छ धेरै स्वागत छ दुवैजनालाई थ्याङ्क यू सो मच खै त मलमलको कुर्ता लाएर आउनु होला भन्ने आश थियो हामीलाई मेचुजीले लाउनु भएन कुर्ता छ नि भित्र छ जाडो भएर चिसो बढ्यो नि त अब काठमाडौँमा कुर्ता नलागे पनि कुर्ता नै लाएर आउनु भएको छ होइन सो यहाँ वी क्यान सी द्याट बाहिर यसो जाडो भएको कारणले गर्दा पुलोभर लाउनु भएको छ यसमा त तपाईँ एकदमै नक्कली देखिनु भएको छ क्यारेक्टरको बारेमा भनिदिनुहोस् न अब पुरा हुन्छ नि आजकल चाहिँ गीत म्युजिक भिडियो यति धेरै मेहनत गरेर खिच्नुहुन्छ एउटा कहानी नै भन्छ होइन सो तपाईँ नै हामी पृथ्वीजीलाई देखाएको छैनौँ यो भिडियोमा अरू नै कोही हुनुहुन्छ को हुनुहुन्छ भिडियोमा भिडियोमा चाहिँ रवि गोइटे थारू बर्दिया गोरीपारा नेपालका एकजना रवि गोइटे थारूको क्यारेक्टर हो उहाँलाई देख्न सक्नुहुन्छ अनि साथमा चाहिँ सयपत्री चेपाङ हुनुहुन्छ अनि
मलाई चाहिँ थाहा जस्तो सुट गरेको छैन मतलब यस्तो गोरे टिलिक्क चिटिक्क देखिनु भएको छ थाहा हामीले कसरी पत्याउनु होइन अहिले स्टुडियोमा त अब चाहिँ यो के लाली पाउडर के दलेर चिटिक्क भयो नि खास त त्यस्तो हो दर्शकहरूलाई झुक्याउनु भयो क्या तपाईँको टिमले किनकि सुटिङ गर्नुपर्ने त अर्कै ठाउँमा रहेछ होइन बर्दिया भन्नुभयो होइन बर्दिया गोरीपारा नेपालमै सुटिङ गरेको हो भनेर चाहिँ अहिले नभनौँ अलिकता यहीँ नजिकै सुटिङ गरेको हामीले खोकना भन्ने ठाउँमा अनि जस त्यो फिल चाहिँ त्यहीँको जस्तो देखिन्छ नि त अनि काल्पनिक एउटा सेटिङ उहाँहरूले बर्दियालाई काठमाडौँमै उतार्नु भयो अगाडि राखिदिनु भयो सो कन्भिन्स हुनुहुन्छ दर्शकहरू कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ एक हप्ता भइसकेको छ 51K ले हेरिसक्नु भएको छ होइन अहिले यो इन्टरभ्यू लिँदा बेलासम्म 51 होइन होला 60 अहिले 60 क्रस भइसक्यो सबै राम्रो हुँदो रहेछ कतिजनाले हेऱ्यो के छ भनेर होइन अघि योभन्दा अगाडि एउटा अनलाइनमा इन्टरभ्यू थियो अनि त्यस पछाडि त्यहाँ चाहिँ यति पुगेछ नि भन्दाखेरि हो भनेपछि त्यसपछि खुसी चाहिँ अब अभियसली भइहाल्यो नि भयो होइन त्यसपछि थाहा भयो त्योभन्दा पनि आफूले अब लगानी गरेको कुराहरू अनि त्यस पछाडि एक्टिङ गरेको कुरा अब स्टोरी हाम्रो आफ्नै हो अनि त्यस पछाडि भोकल हाम्रो आफ्नै सबै आफ्नै कहानी भन्नु जसमा चाहिँ यस्तो माया गर्ने जोडीको बारेमा आफ्नै कहानी भनेपछि कि तपाईँहरू एकअर्कालाई डेट गर्नु भएको छ छैन त्यस्तो त आफ्नै कहानी भन्नुभयो होइन मैले भन्नु चाहिँ हामीले आफैले लेखेको कहानी भनेको गाउँ परिवेशलाई आफ्नो टिमले बसेर बनाएको कहानी भनेको सबै आफ्नै टिमले नबनाइकन चाहिँ अर्काको जोड्न त पाइएन अनि तर हामीले आफैले भने मतलब अरूले प्रोफेसनल डान्सर हायर गर्छन् अनि त्यस पछाडि डिरेक्टर त अब कथा आफ्नो हामीले आफैले बसेर लेखेको गाए पछाडि अरू मोडलहरूलाई काम दिन्छन् होइन त्यो टाइपको तर तपाईँहरू आफै रिसोर्सफुल हुनुभयो है गायन पनि गर्नुभयो कलाकारिता पनि गर्नुभएको छ है फेरि आवाजलाई जोडिरहँदाखेरि एक दुईवटा नामहरू चाहिँ छुटाउन बिर्सिनुहुन्न हामीले होइन जस्तो अब लेखु सयातीजीले यसलाई लेख्नु भएको छ अनि त्यस पछाडि कर्णराज कार्की सर आदरणीय गुरु कर्णराज कार्की सरले सङ्गीत दिनुभएको छ भने अनि हाम्रो देवेश राईले एरेन्ज गर्नुभएको छ अनि कोरियोग्राफी मौसम हिमालले गर्नुभएको छ अनि हामी एक्टिङ दुईजनाले गरेको छौँ होइन एकैछिनमा म लगानीको कुरा गर्छु कि यो बोल्दा बोल्दै लगानीको कुरा पनि अलिकति निकाल्नु भएको छ म मेसुजीलाई सोध्न चाहन्छु कि यसमा जुन तपाईँले मजाले नाच्नु भएको छ होइन अलिकति मेहनत त धेरै गर्नु पर्यो होला यो एक दिनको कामले पुग्ने चाहिँ अवश्य पनि थिएन फाइनल टेकमा त्यो स्क्रिनमा लिएर आउनलाई होइन कति टाइम लाग्यो तपाईँलाई त्यो डान्स मुभ्सहरू सिक्नुलाई हाम्रो चाहिँ अगाडि दिनै गाइड गर्नुभएको थियो हाम्रो मौसमजीले लगभग एक दिन 2 दिनसम्म चाहिँ प्र्याक्टिस गरे हो त्यहाँदेखि त उता त सुटिङ भइहाल्यो हाम्रो 2 दिन हो धेरै छैन 2 दिनमा पनि अब आधी घन्टा 1 घन्टा जति टाइम दिनुभएको थियो उहाँले त्यसरी प्र्याक्टिस गरेको त्यो धेरै पनि छैन नि त स्टेपहरू आफूलाई त 2 दिन पनि 2 वर्ष जस्तो लाग्यो नाच्नुलाई त तपाईँ फ्ललेस एफर्टलेस गर्नुभएको छ भन्नु फ्ललेस भने त्यति धेरै मेहनतै गर्नु परेको थिएन इट्स यु अल ओभर मलाई एक्चुअली अब म प्रायः सबै कुराहरू कोसिस गरिरहेको हुन्छु तर डान्स चाहिँ मेरो लागि चाहिँ एकदम गाह्रो विषय थियो कि डान्स गर्न आउँदैन पनि होइन स्टिल भन्ने हो भने अनि त्यस पछाडि लाइक अरूले चाहिँ प्रोफेसनल टाइपले डान्स गरिरहँदाखेरि ओहो मलाई पनि त्यस्तै किसिमले डान्स गर्न आयो त कति मजा हुन्थ्यो भने त्यो मनमा नै चाहिँ त्यो कुराहरू राखिरहेको हुन्थ्यो अनि कहिलेकाहीँ चाहिँ केटाहरूले चाहिँ त्यो बिहेमा नाचिन्छ यताउति खतरा नाच्ने हो नि त त भनेर मलाई बुस्ट गर्थ्यो अनि म पनि खतरै नाच्छु कि जस्तो लाग्थ्यो तर आफ्नो रियालिटी चाहिँ अस्ति थाहा भयो तर होइन दर्शकहरू चाहिँ हिसाबमा कन्भिन्स हुनुहुन्छ किनकि राम्रो पर्फर्म गर्नुभएको छ दुवैजनाले होइन सो कहिलेकाहीँ आफैलाई सेल्फ डाउट भए तापनि यो कामहरू हेर्दाखेरि चाहिँ वी डोन्ट फिल लाइक तपाईँ एकदमै नाइभ हुनुहुन्छ नाच्नुलाई भन्ने चाहिँ फिल भएन है सो अघि लगानीको कुरा गर्नुभएको थियो हु इज द इन्भेस्टर तपाईँकै च्यानलबाट हजुर च्यानल मेरै हो अनि त्यस पछाडि यसलाई इन्भेस्ट गरेको चाहिँ मेरो भान्जा र भान्जीले इन्भेस्ट गर्नुभएको छ होइन अनि ग्रिस भट्ट र ग्रिस्मा भट्ट उहाँहरूले इन्भेस्ट गर्नुभएको हो हाम्रो पनि लगानी छ अलिअलि होइन सबैको हजुर त्यो पनि कतिसम्मको इन्भेस्टमेन्ट छ अहिले बताउनु न रेन्ज मात्र भन्नुहोस् हामी मिलाएर बुझ्छौँ त्यही 3 to 4 को बिचमा हुन आउँछ सो काठमाडौँमा मात्र एक दिनको सुटिङमा त्यति धेरै खर्च चाहिँ लाग्दो रहेछ लाग्छ नि अभियसली हामीले यसमा अब प्रोफेसनल टाइपको रेड क्यामेरा चलाएको होइन अनि धेरै छ हिसाबहरू अहिले नभनौँ होला फेरि नयाँ अब लगानी गर्न चाहनेहरू आत्तिनु भयो भने समस्या हुन्छ नि त एक्ज्याक्टली होइन तर सुने पछाडि त्यो भिडियो हेरेर यसो विचार गर्न सक्नुहुन्छ उहाँले यदि साँच्चै इन्भेस्ट गर्न चाहने हो भने चाहिँ त्यो अनुसार प्लान गर्दा भयो यतिसम्म गीतको लागि यति खर्च आउँदो रहेछ त्यो पनि अब क्वालिटी कुन खालको गरिन्छ त्यसमा नि खर्च चाहिँ त्यसरी बढ्ने हो होइन
अनि क्वालिटीमा टिम जोड कति दिएका छ छौँ हामीले। टिम कति छ त्यसमा नि खर्च एड हुन्छ। सो अब नर्मल पनि बन्छ नबन्ने होइन, तर हामीले गरेको चाहिँ क्वालिटी नै छ। अब आजकल चाहिँ विशेष गरेर गायिकाहरूलाई एउटा प्रेसर के पनि छ भन्दाखेरि पहिला सुरिलो स्वरमा गाएर मान्छेहरूको ध्यान आकर्षण गर्ने पुग्थ्यो, अब चाहिँ फेसमा पनि काम गर्नु पर्यो, लुक्समा पनि काम गर्नु पर्यो। यो भिडियोले चाहिँ कति धेरै स्ट्रेस दियो तपाईँलाई, म कस्तो देखिन्छु होला, किनकि गाउँको एउटा लुक्समा तपाईँ दुईवटा बान्नु भएको छ, तर क्रिटिकली हेर्ने हो भने तपाईँको त्यो कलर, कपालको कलर छ नि, त्यसले चाहिँ लाइक हुन्छ नि डिस्ट्र्याक्ट गरिरहेको थियो क्या एज अ अडियन्स। मैले हेर्दाखेरि चाहिँ ओके एकदम कन्भिन्सिङ थियो, ज्ञानी गाउँको छोरी जस्तो देखे पनि त्यो कलरले चाहिँ इट वाज सो मिसम्याच के होइन हामीले हेर्दाखेरि। सो यस्तो खालको प्रेसर आयो कि स्ट्रेस भयो कि भएन, कन्भिन्सिङ लाग्नुपर्छ, 4 मिनटको गीत हो तर पनि राम्रो गर्नुपर्छ भन्ने थियो थिएन प्रेसर? मलाई त लुक्सको उसमा चाहिँ केही पनि चिन्ता थिएन होइन। अब मेन त एक्टिङ हो, अनि त्यसलाई निभाउनु पर्छ भनेर त्यसको लागि चाहिँ फोकस थियो होइन। अब लुक्सको विषयमा त अब ड्रेसअप अनि हेयर स्टाइलले पनि भइहाल्छ। अब कलर त मेरो होइन, त्यसमा चाहिँ आँखा गएन मेरो होइन। अब कलर त जे छ त्यही नै छ। फेरि यो मैले हालचाल गरे पनि होइन, धेरै भइसक्यो, 1.5 वर्ष भइसक्यो। सेक्रिफाइस गर्नेवाला हुनु न मेरो जे भए पनि होइन, एक्टिङ नै गरेर म कन्भिन्सिङ लाग्नुला, तर मेरो लुक्स वाइज चाहिँ अब जे छ त्यसलाई चेन्ज गर्न चाहनु जस्तो लाग्यो। अब कथाले माग्यो भने त गरिन्थ्यो, तर मैले हेरै चेन्ज गर्नुपर्ने चाहिँ त्यस्तो स्थिति थिएन भिडियोमा। बर्दियाको पनि मोडर्नवाला एउटा युवतीको रूपमा तपाईँ देख्नु भएको छ। त्यो ध्यान दियो भने चाहिँ त्यस्तो देखिन्छ होइन, नत्र नर्मली हेर्दा त त्यो फिल हुँदैन। कुर्तामै ध्यान दिन्छ। अब हजुरहरू भने त मिडियाकर्मी होइन, हजुरहरूको त नजर पर्छ नि अवश्य पनि। नर्मली अब पब्लिकले हेर्दाखेरि त्यति धेरै ख्याल गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। तर तपाईँले गर्नुभयो त्यो पनि गुड कमेन्ट हो त्यो। मेरो पनि त केही कमजोरीहरू याद तपाईँको कमी कमजोरी भन्दा पनि मैले यसो विचार गर्दाखेरि तपाईँ थ्रु आउट एक्ट गर्दाखेरि एकदमै फुर्ती साथ नाच्नु भएको छ होइन। फेसियल तपाईँले फेसमा धेरै काम गर्नुभयो कि हुन्छ नि, तपाईँको बडी आँखाहरू योहरू बडी मुभ भइरहेको थियो, फेसियल मसलहरू त्यसलाई अलिकति कम गऱ्यो भने चाहिँ ओभरडु भएको थिएन कि जस्तो फिल चाहिँ हुन्छ। तर होइन इट्स गुड होइन, थ्रु आउट चाहिँ एकदम रमाइलो लाग्छ, किनकि आजकल ट्रेन्ड चाहिँ त्यसै खालको गीतको एकदम रमाइलो गर्ने होइन। अनि कमेडी एलिमेन्ट छ यो गीतमा, सबैभन्दा सेलिङ पोइन्ट यो गीतको त्यस्तो लाग्छ है। सो अब कुरा गरौँ मायाकै विषयमा, किनभने मायालाई फकाउने कुरा छ यो गीतमा होइन। यसमा चाहिँ दुईजना एकदमै पेपी गाना छ अनि फकाउने फुल्याउने यस्तै खालको गीत छ। तपाईँले रियल लाइफको जसले मलमुको कपडा लगाउँछन् होइन, तपाईँको रियल लाइफको लेडीले पाइसक्नु पाउँछ कि छैन? रियल लाइफको लेडी लभ छ नि। आर यु म्यारिड? होइन। अब हाम्रो नेपाली रहनसहनमा चाहिँ विवाह नामै सोध्नु भएन, कस्तो इन्ट्रेस्टिङ नाम। अब तपाईँले त्यही उसको बाँकी क्यारेक्टर भनिदिने होला होइन, हजुरले सोध्नु भयो भने न, अब सोधिसकेपछि नाम पनि सोध्नु पर्यो नि त। ओके, ब्रिङिङ टु यु पृथ्वीजी होइन, आफ्नो मायाको नाम हाम्रो अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ। 17 + 38 74। What is that? मोटरसाइकल। ओके, कति वर्ष भयो साथ दिनुभएको? 12 वर्ष भयो। अटुट सम्बन्ध हो। अटुट सम्बन्ध, किनकि अब कतिले मन पराइयो होला होइन, अब त्यो चाहिँ कतिले छोडेर गयो होला होइन। तर कस्तो भने बाइकले चाहिँ निरन्तर अब पृथ्वी खनाल यो स्टेजसम्म आउनको निम्ति, यो अवस्थासम्म आउन त्यो बाइकले चाहिँ कहिले पनि घाम पानी केही पनि भनेन, सधैँ साथ दिएर क्या। अटुट सम्बन्ध भनेपछि यति हँसाउने मान्छे भयो भने पनि मायाको कुरा गर्दाखेरि पीडै नै पीडा लुकेको छ होइन। तर रियल लाइफमा केही छैन, आइएम सिङ्गल। म जस्ट यो कमेडी रमाइलो गर्नु, किनकि दर्शकहरूले हाम्रो रमाइलो टाइपको इन्टरभ्यू खोजिरहनु भएको छ नि त, त्यो भएर सिचुएसनलाई मिलाउनलाई चाहिँ गीत अनुसार होइन हजुर त्यस्तै बनोस् भनेर। हजुर हजुर, यु आर भेरी स्मार्ट भन्नु परिहाल्यो होइन। सो तपाईँले त्यो बाइकमा चाहिँ कतिजनालाई अहिलेसम्म पछाडि राखेर घुमाइसक्नु भएको छ? त्यो त भरे घर गएर सोचेर भन्छु ल। ओके ल ठिक छ, भनेपछि नेक्स्ट इन्टरभ्यूमा चाहिँ उहाँले सम्झेर होइन भनेपछि अनगिन्ती छ। त्योभन्दा पनि खै यसको एन्सरै कसरी दिने आएन मलाई। अब अलिकति आफ्नो क्यारेक्टर पनि राम्रै देखाउनु पर्यो दर्शकहरूको सामु। सिङ्गल हुनुहुन्छ कुरा सुन्दा? सिङ्गल त सिङ्गलै हुनुहुन्छ। अब तपाईँको कुरा सुनेर कोही पनि डाइभर्ट नहोस् भन्न चाहनुहुन्छ जस्तो लाग्यो। यु वान्ट टु त्योभन्दा पनि रियल लाइफमा, अब रियल लाइफमा जे जस्तो भयो भने रियल लाइफमा चाहिँ आइएम स्टिल सिङ्गल, त्यसरी बुझ्नुपर्छ। अनि यस्तो पनि हो क्या, जस्तो कि हरेक मान्छेको आफ्नो चाहने व्यक्ति हुन्छ नि होइन। अब हामीले दर्शकहरूलाई मन दुखाउने भन्दा पनि दर्शकहरूले पनि हामीलाई एउटा त्यो नजरले हेरेर माया गर्नुभन्दा पनि नि एज अ हाम्रो ट्यालेन्ट हेरेर, हाम्रो क्षमता हेरेर माया गरिदिनु भयो भने त्यो चाहिँ रियल माया हो क्या। फेरि
अब कपाल छ उसको त कोही छ भनेर अनि बिच्किने त्यो त माया होइन वास्तवमा, साँचो सपोर्टै होइन क्या त्यो चाहिँ। अब हरेक मान्छेले कुनै अब टाइम आए पछाडि बिहे गर्नै पर्छ होइन, अब कपाल हुनैपर्छ। अब पहिला चाहिँ फलो एकदम गर्ने अनि बिहे पछाडि चाहिँ चेन्ज, त्यो त माया होइन खासमा त। मलाई चाहिँ त्यस्तो लाग्छ है। माया भनेको त अरूको भइसके पनि होइन, उसको लाइफमा अरू नै कोही आयो भने पनि झन् खुसी हुने हो, झन् ब्लेसिङ दिने हो नि त दर्शक श्रोताले। अब नेक्स्ट म्युजिक भिडियोमा यो डाइलग चाहिँ ट्याक्क राख्नु पर्ला जस्तो। यो भिडियोमा चाहिँ डायलग छैन, डाइलगहरू थियो तर देखिने गरी चाहिँ बनाएन हामीले, सुनिने गरी। खालि त्यसमा गानाहरू मात्रै युज गरेको मात्र राख्नु भयो है। अलिक बोरिङ हुन्छ नि त डाइलगहरू अगाडि। अहिले त ट्रेन्ड त्यस्तै आएको छ, अलिकति स्टोरी प्ले गर्यो भने डाइलग लगाइराख्ने होइन, लाउने। मेरो एउटा कौडामा चाहिँ छ होइन, अब यो पछाडि कौडा पछाडि आएको भन्ने मलमल कुर्तावाली हो होइन। अब यसमा पनि त्यही खालको देखाउँदाखेरि अलिकति मजा आउने जस्तो भयो। अनि धेरै लामो पनि छैन नि त हाम्रो, अलिक स्टोरी धेरै देखाउनु छ भने त प्ले गर्दा पनि राम्रो हो डाइलगहरू। 3 मिनट 34 सेकेन्ड गीत हो हाम्रो, त्यही भएको हिसाबले यसलाई अब छोटो र मिठो बनाउने कोसिस थियो हाम्रो। अनि त्यही भएर अनि सुन्दा सुन्दा गीत अनि त्यसपछि कस्तो फेरि छोटो भयो कि फेरि प्ले हुनुपर्ने हो कि भन्ने टाइपको हुन्छ नि। फेरि यो हाम्रो युट्युबलाई टार्गेट गरेर बनाउनेहरूले चाहिँ 3-4 मिनट भन्दा पनि उहाँहरू अलिकति लामै लेन्थको बनाउन प्रिफर गर्नुहुन्छ क्या। यसले गर्दाखेरि जुन किसिमको रेभेन्यू उनीहरूले पाउनुहुन्छ, उहाँहरूले पाउनुहुन्छ, त्यो पनि राम्रै होस् भनेर हिसाबमा पनि होला अलिकति होइन, त्यो विचार पनि गरेर बनाइरहनु भएको हुन्छ। मेचुजी, लेट्स कम टु द पोइन्ट। तपाईँ अब उहाँले कतिजनालाई घुमाउनु भयो, उहाँले डायरीमा लेखेर राख्नु भएको छ, कता सोचेर होइन, तपाईँलाई चाहिँ कतिको अप्रोच आएको छ अनि यसरी नै पछि पछि लाग्ने कतिजना हुनुहुन्छ? मैले यो मामलामा चाहिँ धेरै गम्भीर छु म होइन। त्यही भएर मलाई चाहिँ कसैले प्रपोज गर्ने अलिकति आँट चाहिँ गर्दैन। होइन, प्रपोजै गर्ने आँट चाहिँ गर्दैन। अब घुसघुसे टाइपले अब त्यो व्यवहारमा देखाउँछ, नदेखाउने होइन, मनमनै चाहिँ गर्छ, त्यो फिल हुन्छ आफूलाई होइन। तर त्यसरी डाइरेक्ट आई लभ यु भन्ने खालको प्रस्ताव म्यासेज गर्ने त्यस्तो चाहिँ गर्दैन कि। सो म स्ट्रिक्ट छु यो मामलामा चाहिँ धेरै। मेचुजीले चाहिँ कसलाई मनमा सजाउनु भएको छ? मैले मनमा सजाएको त सबभन्दा पहिले त मम्मी ड्याडीलाई छु होइन, अनि दर्शक श्रोताजनहरूलाई छ। अब त्यो भित्रमै अब कोही पर्नुहुन्छ जो भाग्यमानी हुनुहुन्छ। अझै आइसक्नु भएको छैन? हजुर, अझै आइसक्नु भएको छैन? इन्टिमेट हो छैन भनिदिने भन्ने खालको मेसेज त आउँदैन नि। त्यस्तो त्यो खालको अन्डरस्ट्यान्डिङ भइहाल्छ नि। अब माया गरेपछि त्यो खालको अन्डरस्ट्यान्डिङ गर्नेलाई नै गर्छु नि त म। त्यही त पक्कै पनि हो। र मसँग केही लाइन छन् है, तपाईँहरू दुवैजना कसलाई डेडिकेट गर्नुहुन्छ? सकेसम्म एकैचोटि भन्दैन होला है त। तिमीलाई भेट्ने रहर, कसलाई भेट्ने रहर छ? मेरो हजुरबालाई। इज ही स्टिल लाइभ ओर? हजुर, कहाँ हुनुहुन्छ? अहिले उतै घरमै हुनुहुन्छ, अलि बिरामी हुनुहुँदो रहेछ, अनि भेट्न मन लागिरहेछ। दसैँमा पनि जानु पाउनु भएन यसरी? दसैँमा गएन। सो सेफ आन्सर तपाईँको? मेरो साथी शङ्कर कोइराला। कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ऊ दसैँको लागि उता गएको थियो स्याङ्जा, आयो कि काठमाडौँ आयो कि आएन, कन्ट्याक्ट भएको छ। त्यो बेस्ट फ्रेन्ड हो? आउने बित्तिकै म उसलाई भेट्छु। ओके, अन्ततिर लगाउन नजर कसलाई सजेस्ट गर्नुहुन्छ? अन्ततिर लगाउन नजर डेडिकेट गर्नुहुन्छ यसलाई? आफ्नै गाना अरूलाई डेडिकेट गर्न गाह्रो भयो भनेपछि दर्शकहरूले कसरी कसलाई होइन सोच्नुपर्छ नि त्यो पनि। अन्त्यतिर लाउ नजर, अब नजर त आफैतिर लगाएको राम्रो हो नि त खासमा। अन्त्यतिर भनेपछि त त्यो त सोच्नुपर्ने भयो नि त विषयवस्तु नै। अन्त्यतिर लाउ नजर चाहिँ डा ईर्ष्या गर्नेहरूलाई भन्न चाहन्छु। त्यही हो, खराब होइन होइन, खराब प्रवृत्ति भोगेका मानिसहरू मतिर नलगाउन नजर, अन्त्यतिर लगाउन। भाउ खाँदा खाँदै उमेर ढल्किएर जाला त्यो त होइन, भाउ खानेहरूलाई नै भन्नु पर्यो होइन। अब एकजनाको नाम लिनु होला। तपाईँको लाइफमा एकदम भाउ खाने कोही होइन? हजुर, भाउ खाने चाहिँ मेरो टिकटक फलोवर्सहरूलाई भन्न चाहन्छु। भाउ खानुहुन्छ एकदमै? भाउ खाँदा खाँदै। ओके, मेरो त त्यस्तो कोही छैन। तपाईँले यसो कोही भाउ खाने भेट्नु भएको छैन? भाउ नै दिनुहुन्न जस्तो लाग्यो। छैन, भाउ कसरी दिनु, कसरी टिकटकको चाहिँ किन भन्यो भने त्यो के अपडेट गरेन भने आफै फलोवर्सहरू घट्दो रहेछ क्या, भाउ खाएको हो नि त त्यो त। Oh my god, कस्तो राम्रो एक्सप्लेनेसन कि
प्लेयर हुनुहुँदो रहेछ भने थाहा भयो मेसेजीमा होइन आफै जान्छ है त्यो टिकटक त्यो टिकटक आफै जस्तो कि मैले त त्यस्तो म चाहिँ एक्टिभ छुइनँ त्यसमा होइन कहिलेकाहीँ अपडेट गर्छु अनि त्यो जति थियो मेरो त्यो हटेर गएको मैले देखिरहेको छु क्या कहिलेकाहीँ खोल्दा अनि त्यो चाहिँ भाउ खाएकै हो टिकटक फलोवर्सहरूले अझ घट्ला ला तपाईँले यो खालको मलाई के बाल ट्रु फलोवर्स भन्ने सधैँ फलो गर्छ माया गर्छ क्या मेरो मिस्टेकमा पनि माया गर्छ सपोर्ट गर्छ क्या त्यो चाहिँ हो त्यो फेक फलोवर्स आएको छ हजुर अब तपाईँले चाहिँ कसलाई भन्नुभयो मैले त्यस्तो खै खासै खै के कसरी एन्सर दिने हुन्छ क्या मलाई कहिले काहीँ कस्तो उहाँलाई त राजनीति सोध्नुपर्छ नि त अहिले होइन त्यो चाहिँ राजनीतिसँग मिल्ने कुनै अवस्था हुनसक्छ त्यसमा कुनै सिचुएसनमा यो डायलग कसैलाई भन्न सक्नुहुन्छ तपाईँ त एबिएफमा पनि हुनुहुन्छ इन्सपेक्टर एज इन्सपेक्टर होइन हजुर सो भने पछाडि यो हिसाबमा कुनै तपाईँहरूकै संरचनाभित्र कहिलेकाहीँ केही यस्तो अवस्थाहरू आउन सक्छन् होइन काम कोअपरेट गर्नुभन्दा पनि बढी भाउ खाएर बस्ने तपाईँ टिम मध्येमा कोही त्यस्तो छैन म चाहिँ कस्तो छ नि एकदम सबसँग चाहिँ लोयल किसिमको एकदम डाउन टु अर्थ टाइपको मान्छे हो होइन सोच्नेहरूले चाहिँ ओहो यो पृथ्वी खनाल चाहिँ बोल्दै बोल्दैन घमण्डी छ यो त्यो किसिमले सोच्नु होला तर मसँग 2 मिनट समय बिताउनु हो भने उहाँहरूले त्यस्तो किसिमको हुँदैन त्यो यो सबै कुरा इल्युजन रहेछ मैले बेसी सोचिरहेको रहेछ भन्ने फिल हुन्छ अधिकांश मान्छेले त्यो सोच्नुको पछाडि चाहिँ के हुन्छ भने धेरै माया गर्छन् तर लाइभमा भेट्या हुँदैन कन्ट्याक्ट हुँदैन सपोर्ट गर्नुहुन्छ उहाँले ब्याक साइडमा बसेर होइन हाम्रो हरेक अपडेटलाई सेयर गरिदिनुहुन्छ तर भेट्न नपाएको हुनाले त्यो एक खालको चाहिँ इरिटेसन हुँदो रहेछ क्या उहाँहरूमा पैदा हुँदो रहेछ अनि त्यसले गर्दा चाहिँ एक घमण्डी भन्ने फिल आउँदो रहेछ पहिला चाहिँ वास्तवमा कलाकार भनेको कहिले घमण्ड गर्ने खालको चाहिँ हुँदैन क्या अब हाम्रो के हुन्छ मेन्टेन गर्नुपर्ने हुन्छ कति कुराहरू होइन त्यसले गर्दा पनि हो र पब्लिकमा अब झस्स देखिँदाखेरि अलिकति आफैलाई पनि गाह्रो हुन्छ क्या किनभने पर्दामा देखिरहेको बानी हुन्छ होइन त्यस्तो कुराहरूले चाहिँ फरक पर्छ तर लाइभ भेट्दाखेरि कसैलाई पनि त्यसरी इग्नोर चाहिँ गरिँदैन क्या यति कुरा चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ क्या कहिलेकाहीँ चाहिँ कसरी रियाक्ट गर्ने भन्ने पनि अनि सिचुएसन कहिलेकाहीँ आफ्नो मुड पनि ठिक हुँदैन अब कति प्रेसर हुन्छ हरेक कुराको अब एउटा कुराको हुँदैन त्यसले गर्दाखेरि चाहिँ अनि एटिट्युड भनेर भन्नु चाहिँ त्यो चाहिँ सही के अरे एउटा एन्सर हुँदैन क्या उहाँहरूको त सही जजमेन्ट भएन किनकि मेचुजीलाई यो टाइम टु टाइम आइरहने एउटा एक्युज पनि हो होइन मान्छेले यो त अधिकांश मलाई त घमण्डी नै भन्छ तर म के भन्छु भने घमण्डी भन्नुहोस् मलाई एकचोटि भेटेपछि थाहा पाउनुहुन्छ जस्ट क्यारेक्टरलेस भन्नु हुँदैन तपाईँहरूले त्यो मलाई थाहा छ वेल सेड होइन जस आफ्नो क्यारेक्टरमा कुनै पनि किसिमको असर पार्ने खालको कमेन्ट्सहरू चाहिँ सकेसम्म नआओस् पनि त्यो आउँदैन नि किनभने सङ्गतै मसँग एक त गरेको छैन कसैले होइन त्यो भन्न नि सक्दैन र कसैले कुरा काट्नु पनि सक्दैन यो इन्डस्ट्रीकै मान्छेहरूले पनि त्यो इमेज चाहिँ सबैले बनाउनु पर्छ है लाइट कुरा गर्दा गर्दै अलिक इन्टेन्स कुरामा पुग्यौँ सो अझ पनि लाइट इन्भाइरोमेन्ट बनाउन चाहन्छु म मेरो के हातमा 4टा चिट छ के लेखेको छ हामीले यसमा होइन यहाँले पढ्नु होला अनि डम्सरास खुला जस्तो लाइक तपाईँले साइन गर्नुहुन्छ उहाँले बुझ्नुहुन्छ right turn wise so here I start with पृथ्वीजी नै एउटा पिक गरिदिनु होला प्लिज अनि पढ्न सुनाइदिनु नो पढेका छु ए नसुनाउने नसुनाउनु तपाईँले हेर्ने अनि लाइक मैले लिपसिङ गर्ने उहाँले बुझ्नु पर्ने नट लिपसिङ बडी एक्ट गर्ने ओके लिपसिङ गर्नु भने त बुझिहाल्नु नि उहाँले क्युरियस कहिले बिहे गर्ने के त के हो यस्तो मेक अ गेस अलि भएन होला एक्टिङ गरेको यहाँ भन्दा नि कति मिलाउने अहिले त इल्युजन गर्न पो त्यो त गीत हो कि के हो खासमा यो डायलग हो क्लु दिन मिल्छ गीत पनि होइन डायलग पनि कसरी बुझ्ने हात देऊ न भगाएर लान्छु के भने ए तेरी कस्तो गेम हो के भन्नु सक्नु भने पृथ्वीजीले के हो पास हैन मलाई ओके म भन्दिन्छु त गरौँ घरबार भने के हाम्रै गीतको लाइन हो यो यसरी त बिहे गरौँ भन्नु घरबार गरौँ भन्नु बिहे गरौँ भने त मैले उ गरे हो सायद हाम्रै गीतको हो उता यताको चाहिँ हो ए
पछि जानेछु मिलाउनु म माया लाउने बेलै भएको छैन पुरै गीत गाइदिनु भने त मिलिहाल्छ त ए फेरि। हामी जानेछु म माया लाउने बेलै भएको छैन यस्तो के हो गजबै छ मेरो समय ठिक छ खबर यस्तो खबर ठिक यस्तो खबर हुन्छ यो के हो यो? खबर हुन्छ यो के हो ओ सजिलो दिइरहनु भएको। कति ए मेरी मलमल कुर्ता होइन यस्तो भनेको मलमल कसरी भयो मलाई कस्तो कति सजिलो भने चाहिँ मैले उहाँले ठ्याक्कै पत्ता लगाउने हुन्छ। सयपत्री चेपाङ सयपत्री चेपाङ फेरि गरौँ त के अरे आयो गयो गीतमा कहाँ छ त्यस्तो आयो जानेकै हो फेरि। गरौँ घर बाह्र यो त भइसक्यो त यस्तो घर कसरी हुन्छ रे? यस्तो हुन्छ मान्छेको। यस्तो दिइरहेको छु के कति सजिलो छ हौ यो के हो यो के हो खास यसको तपाईँलाई नाचिसक्नु भयो। यसको तपाईँलाई उनी थाहा रहेन रहेछ के हो यसको मिनिङ के हो अरे मिनी आइटम नम्बर भनौँ न। पास हो सक्नु हुँदैन मलाई थाहा भइसक्यो He's a fighter. तपाईँले यस्तो गरे भए त अघि भनिदिन्थेँ मैले यस्तो गर्नु भयो र नभने त्यही त झुकाउनलाई भने आफै फसियो के अरे फेरि तिमी त यस्तो अनि यस्तो मेरो आशै नगर भने है क्या आश कसरी हुन्छ यस्तो के लु रे, भएन ल ल पास पास ल जोबन उम्किएर जाला क्या ए हेत यो जोबन होइन? अनि ए हो त है कस्तो होला यो जोबन हो नि त यो हो पास हो ल अझैदेखिको होइन नेपाली गीतमा जोबन देखाउनु पर्यो भने अन्त हिरोइनले नि? यस्तै गर्थ्यो भने सबैले ए, जोबनलाई के मै छ गर्नु? छोरी सुन्दरी पनि हुन्छ नि सुन्दरी यस्तो केही हुँदैन म सुन्दरी हो। जाला हो यो जाला ओके नेक्स्ट ल ल ल ए त सजिलो छ मिलाउनुहुन्छ यो चाहिँ आई थिङ्क उहाँले सही क्लु दिनुभयो भने चाहिँ मेचोजीले मिलाउनु अब कहाँ सुन्छ ठ्याक्कै मिल्यो यस्तो दिएछ त ए तपाईँहरूको त सिग्नेचर स्टाइल हो त्यो त्यो अब कहाँ सिग्नेचर सुहाउँछ? यही बाइक छैन अनि ओके लास्ट वान यो म जेरो हुन्छु मैले जित्दै वान है मेचोजीको वान जसले हार्नुहुन्छ यसमा चाहिँ लास्टमा आफ्नो सिक्रेट रिभिल गर्नुपर्छ के छ खबर ओके ड्र हुनुभयो Draw, draw. दुईजनाले secret reveal One, गर्नुभएन one. एकअर्काको होइन तर प्राइज पनि थिएन होला नि त ठिकै भयो अब त गीत गाइदिउँ न त ओके गीत गाउनुहुन्छ एकजनाले चाहिँ यसो मुभ्स दिनु होला किनभने तपाईँले यस्तो मजाले बसेर मुभ्स दिइसक्नु भयो होइन हाम्रो म्युजिक भिडियोमा हेरेर मात्र पुगेको छैन लाइभमा हामी हेर्न चाहन्छौँ मेचुजीको उहाँले गीत गाउँदाखेरि मेचुजीको एक्सप्रेसन्स एन्ड मुभ्स एक्टिङ एक्टिङ ओके ओके दर्शकबिन रेडी हुनुहुन्छ सबस्ता र रङ्ग खबर हेरेर बसिरहनु भएको छ है तपाईँहरू अहिले अब हामी म गीत गाउँछु अनि त्यस पछाडि मेचुले चाहिँ एक्ट गर्छ प्लिज सबस्ता र रङ्ग खबरलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त र मलमल कुर्तावाली यसरी सुरु हुन्छ बस्ने एउटै सहर तिमीलाई भेटने रहर भेट्टै हुन्न सुन माया के छ खबर बस्ने एउटै सहर तिमीलाई भेटने रहर भेट्टै हुन्न सुन माया के छ खबर अब कहाँ सुहाउँछ सिउँदो राख्दा खाली अब कहाँ सुहाउँछ सिउँदो राख्दा खाली ए मेरी मलमल कुर्तावाले ए मेरी मलमल कुर्तावाले थ्याङ्क यू पुरा गीत चाहिँ पृथ्वी खनालको युट्युब च्यानलमा गएर हेर्नु होला है नाइस वान मेचुजी तपाईँ जस्तो राम्रो पर्फर्मर हो र कस्तो मजाले ठ्याक्क वर्ड अनुसार मुभ पनि गरिदिनु भयो सो अब पृथ्वीजीको पालो ला तपाईँले गाइदिनुहोस् ल म त त्यही मेरो सिग्नेचरवाला दिन्छु म त्यो गाउँदिनँ म अर्कै पाठ गाउँछु भो भो मलाई नसुनाऊ सबै कुरा थाहा छ भो भो मलाई नसुनाऊ सबै कुरा थाहा छ तिमीलाई अलि बढी काउको तिला छ काउको तिला छ Nice.
अब यस्तै होला। दुईजनाको एकदमै राम्रो जोडी जमेको छ होइन। त्यसरी जुगलबन्दी राम्रो अझै पनि आओस् हामी यही कामना गर्छौँ। Thank र you. जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? सबस्ता इन्टरटेनमेन्ट र रङ्ग खबर हेरेर बसिरहने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा मेचु धिमाल र पृथ्वी खनालको तर्फबाट हार्दिक नमन। अब केही दिनमा नै तिहार आउँदैछ, त्योभन्दा अगाडि चाहिँ मलमल कुर्तावाली सुन्नुभएको छैन होला, पृथ्वी खनालको अफिसियल युट्युब च्यानलमा जानुहोस्, मलमल कुर्तावाली सर्च गर्नुहोस्, अनि सब्सक्राइब गर्नुभएको छैन भने पृथ्वी खनाललाई पनि सब्सक्राइब गर्नुहोस्, मेचु धिमाललाई पनि सब्सक्राइब गर्नुहोस्, अनि सबस्ता इन्टरटेनमेन्ट र रङ्ग खबरलाई पनि सब्सक्राइब गर्नु होला है त। Love you all. Keep on touch. रङ्गखबर.com सबै रङ्ग तपाईसँग।